दर्शन आज अब एक यस्ता दार्शनिकका बारेमा चर्चा गर्नेछौँ। एक यस्ता फिलोसोफर जसले चाहिँ यस संसारलाई हेर्ने एउटा नयाँ दृष्टिकोण, एउटा नयाँ दृष्टि, यस संसारमा बाँच्नका लागि एउटा नयाँ बाटो देखाए। उनको दृष्टि चाहिँ सबैभन्दा भिन्न थियो, फरक, एकदमै नेचुरल, प्राकृतिक, शान्त, शीतलतायुक्त जीवन जिउने कुरा गर्छन् यिनी। आज चाहिँ हामीले चर्चा गर्दैछौँ लाओ त्सु अथवा लाओजी, जो डाओइजमका संस्थापक, फाउन्डर पनि हुन्। लाओ त्सुको फिलोसफी जुन चाहिँ हामीले ताओ ते चिङ नामको किताबबाट थाहा पायौँ। अब यो किताब नपढ्नेहरू चाहिँ अथवा किताब पढ्नेहरूमध्ये यो किताब नपढ्ने चाहिँ बिरलै होलान्। कैयौँ फिलोसोफर, स्कलर, थिङ्करहरूले चाहिँ यसलाई आफ्नो जीवनमा प्रयोग गर्ने, आफ्नो लेखमा, लेखनमा, आफ्नो बुझाइमा समावेश गर्ने पनि प्रयास गरेका छन्। आज चाहिँ हामीले उनको टिचिङ्स, उनको जीवन र डाओइजमलाई नै बुझ्नेछौँ संक्षिप्तमा। लाओ त्सु चाहिँ एक एन्सियन्ट चाइनिज फिलोसोफर थिए। 6th सेन्चुरी BCE, बिफोर क्राइस्ट मानिन्छ। यो अब ठ्याक्कै चाहिँ कसैलाई थाहा छैन। अझ झन् लाओ त्सुको जीवन नै अनौठो छ। अब उनका बारेमा के पनि भनिन्छ भने उहाँ चाहिँ एक इन्डिभिजुअल, एक व्यक्ति नभइकन चाहिँ एउटा सिम्बोलिक व्यक्तिहरूको समूह हुनुपर्छ। तर अब ताओइजमको फाउन्डर चाहिँ लाओ त्सु भनेर भनिन्छ। लाओ त्सुले चाहिँ एउटा यस्तो फिलोसफी बनाए जसले चाहिँ यस संसारको नेचुरल फ्लोसँग बग्ने कुरा गर्छ। लाओ त्सुका अनुसार चाहिँ यस संसारको नेचुरल अर्डरलाई बुझ्नु र त्यस अर्डरमै चल्नु हाम्रो लाइफको पर्पस हो, हाम्रो जीवनको उद्देश्य हो, हाम्रो कर्म हो। अब यस फिलोसफीको सबैभन्दा ठुलो किताब नै ताओ ते चिङ हो, जुन आफैमा पनि निकै नै सानो किताब हो। तर फेरि कुरो चाहिँ यति गहिरो गरिआए यस किताबमा कि आजसम्म पनि यसलाई पूर्ण रूपमा बुझ्ने प्रयास गर्दै नै छन्। अनि अहिलेसम्म पनि कसैले ठ्याक्कै यही नै कुरा गरिएको हो भनेर ठोकुवा पनि गर्न सक्दैनन्। अब ताओ ते चिङ चाहिँ लाओ त्सुको सबैभन्दा उत्कृष्ट रचना हो, हुनसक्छ एकमात्र रचना हो। यसलाई वर्ल्ड लिटरेचरमा पनि टाइमलेस क्लासिकको उपाधि दिइएको छ। यस किताबका 81 ससाना वर्षहरू, छन्दहरू छन्, जसबाट हामीलाई हाम्रो जीवन, प्रकृति र समाजलाई चाहिँ एउटा नयाँ दृष्टिकोणले हेर्ने, बुझ्ने बाटो देखाइएको छ। अब यो किताब चाहिँ एउटा फिलोसोफिकल गाइड मात्रै नभइकन एउटा स्पिरिचुअल पाथ नै हो, जसले चाहिँ तिमीलाई शान्ति र सन्तुलन, पिस र ब्यालेन्सतिर लिएर जान्छ। अब यो किताब चाहिँ आज पनि रेलिभेन्ट छ, किनभने लाओ त्सुले यसमा जे जस्ता जुन प्रकारले चाहिँ कुराहरू गरेका छन् त्यो आजको मोडर्न वर्ल्डमा पनि उत्तिकै प्रभावकारी छन्। अब लाओ त्सुको जीवनकै बारेमा चाहिँ हिस्ट्रीमा चाहिँ इतिहासमा निकै नै अनसर्टेन्टी छ, अनिश्चितता छ। अब कैयौँ स्कलर्सहरूले त यो मान्छन् कि लाओ त्सु एक हिस्टोरिकल फिगर थिए, तर उनको जीवनका कैयौँ पाटाहरू हेर्ने हो भने, एस्पेक्ट्सहरू बुझ्न प्रयास गर्ने हो भने त्यो क्लियर चाहिँ छैन। अब भनिन्छ कि लाओ त्सु झौ डाइनेस्टीका बेलाका हुन्। अब यो चाहिँ चाइनाको सबैभन्दा पुरानो डाइनेस्टीमध्ये एउटा हो। अब यस कालमा, यस राजवंशका बेला, यस डाइनेस्टीको कालमा चाहिँ चीनमा निकै नै पोलिटिकल र सोसल अनरेस्ट, उथलपुथल थियो। कैयौँ फिलोसोफर्स र थिङ्कर्स जस्तै कि कन्फ्युसियस यही समयमा आफ्नो आइडिया र सिस्टमहरूलाई डेभलप गर्दै थिए, सो द्याट सोसाइटीमा पिस र अर्डर आउन सकोस्। तर अब लाओ त्सुको अप्रोच चाहिँ अलि फरक थियो। लाओ त्सुले चाहिँ प्यासिभ नेचुरल अप्रोचको कुरा गरे। यस अप्रोचले चाहिँ जीवन र प्रकृतिको फ्लोमा हिँड्ने, तिनीहरूसँगै बग्ने प्रोत्साहन दिन्छ। अब लाओ त्सुका जीवनका साथ कैयौँ लेजेन्डहरू जोडिएका छन्, जसले उनलाई एक पौराणिक
एक मिथिकल क्रिएचरका रूपमा प्रस्तुत गर्छ। अब एउटा कथाले त के भन्छ भने लाओ त्सु जन्मिँदै 80 वर्षका थिए अरे, तर अब यो सिम्बल थियो होला उनको विजडमको, जन्मेदेखि नै बुद्धिमानी थिए भन्न खोजिएको होला। अब यो पनि भनिन्छ कि लाओ त्सु झो डाइनेस्टीको पुस्तकालय लाइब्रेरीका लाइब्रेरियन थिए अनि यही नै उनले आफ्नो विचारलाई डेभलप गरे। एउटा अर्को कथा उनको मिस्टिरियस डिसअपियरेन्सको, उहाँ बेपत्ता भएको विषयमा भनिन्छ कि जतिखेर अब लाओ त्सुलाई लाग्यो कि त्यतिखेरको संसारले उहाँको विजडमलाई, उहाँको ज्ञानलाई बुझ्नै सक्दैन, त्यतिखेर उनी चाहिँ चाइनाको वेस्टर्न बोर्डरतिर, पश्चिमी सिमानातिर लम्किए। त्यहाँ एक पालेले, गेटकिपरले उहाँलाई रोक्यो अनि आग्रह गर्यो कि आदेश दियो कि जानभन्दा अगाडि आफ्नो विचारहरू लेखेर जान। अनि त्यतिखेर ताओ ते चिङको जन्म भएको भनेपछि अब ठ्याक्कै हुने कुरा नै लेखिएको हो कि त्यसै त्यो पालेलाई साइड लाउनलाई चगाप दिएको, त्यो पनि ग्यारेन्टी भएन। तर अहिलेका विद्वानहरूले, स्कलरहरूले अथवा जसले पढेका छन् तिनले चाहिँ अब होइन ठिकै कुरा गरेर आएको भन्छन्। तर अब उनी चाहिँ भागे, यो किताब लेखे, पालेकोमा छोडे अनि उहाँ फरार, कहिले नि फर्केनन्। अब यो डिसअपियरेन्सले पनि टाओका लागि, लाओ त्सुका लागि एउटा सिम्बोलिक मिनिङ राख्छ। कहिलेकाहीँ चाहिँ आफ्ना विचारहरूलाई यो संसारका लागि त्यागेर, संसारका जिम्मा छोडेर लेट गो गर्नुपर्छ, बाल दिन सिक्नुपर्छ। अब यो चाहिँ डाओइजमको एउटा की प्रिन्सिपल पनि हो, मुख्य सिद्धान्त हो। लाओ त्सुको डिसअपियरेन्स नै एउटा रिमाइन्डर हो कि हामीले क्लिङ अन गर्नु भएन, कन्ट्रोल गर्न खोज्नु भएन, केही कुरा समाति राख्नु खोज्नु आवश्यक छैन। नेचुरली फ्लो हुने हो, बग्ने हो प्रकृतिसँग, प्रकृतिको बहावमा, प्रकृतिको वेगमा। अब केवल 5000 शब्दमा लेखिएको यो किताब ताओ ते चिङ लाओ त्सुको सबैभन्दा प्रसिद्ध, सबैभन्दा महत्त्वपूर्ण किताब हो। 81 ससाना वर्षहरू अथवा च्याप्टर भन्न नै मिल्यो छन् यस किताबमा। हरेक वर्षमा, हरेक छन्दमा चाहिँ ज्ञानको खजाना नै छ भन्नुपर्छ। किनभने यस किताबका माध्यमबाट चाहिँ, यस पुस्तकका माध्यमबाट लाओ त्सुले जीवनको अर्थ बुझाउने प्रयास गरेका छन् अनि डाओ र वु वेई जस्ता कन्सेप्टहरूलाई प्रस्तुत गरेका छन्। तर अब यस किताबको विशेषता नै के हो भने यो पाठकको लागि फरक हुन सक्छ। जसले पढिरह त्यसअनुसारले यसले फरक अर्थ लाउन सक्छ। आफ्ना परिस्थिति र आफ्ना क्षमता अनुसार यस किताबले फरक समयमा फरक पाठकलाई फरक अर्थी उपदेश, ज्ञान दिन सक्छ। अब ट्रुथ त युनिभर्सल नै छ। ताओ ते चिङले त्यही ट्रुथलाई कम्पाइल गरेको छ। त्यसै कारणले पनि यसलाई टाइमलेस क्लासिक भनिएको हो, किनभने जे सत्यहरू यसमा लेखिएका छन् त्यो अहिले पनि त्यत्तिकै रेलिभेन्ट छन् जति त्यतिखेर थिए। त्यसै कारण आज पनि धेरै मानिसले चाहिँ यस किताबलाई स्पिरिचुअल गाइडका रूपमा प्रयोग गर्छन्। अब लाओ त्सुका विचारहरूमा चाहिँ सरलता छ, सिम्प्लिसिटी छ, तर उनका कन्सेप्टहरू चाहिँ यति गहिरा छन् कि जति बुझ्ने प्रयास गर्ने हो त्यति नै भित्र डुबिन्छ, उति नै भित्र छिरे। अब अफकोर्स ताओ ते चिङको सबैभन्दा ठुलो कन्सेप्ट नै ताओ, अनि ताओ डाओको अर्थ हो द वे, बाटो, मार्ग, प्रकृतिको नेचुरल अर्डर। सनातनीहरूले रीत भन्छन् अथवा वेदले रीत भन्छ। रीत अर्थात् रेगुलारिटी। अब यो एउटा यस्तो फोर्स हो ताओ ते चिङका अनुसार जसले चाहिँ यस संसारलाई नै चलाउँछ। मानव कि कुनै फ्लोइङ रिभर हो, बगिरहेको खोला, जसले चाहिँ आफ्नो बाटोमा, आफ्नो मार्गमा आउने हरेक चिजलाई आफूसँग लिएर बग्छ। ताओ एउटा इन्टेन्जिबल
र इन्भिजिबल, आदि भौतिक र अदृश्य फोर्स हो। त्यसै कारण यो हाम्रो कन्ट्रोलमा पनि छैन, किनभने हामी सबै चाहिँ त्यसको कन्ट्रोलमा छौँ। लाउत्जुका अनुसार चाहिँ यस जीवनको असली सुख नै त्यतिखेर प्राप्त हुन्छ जतिखेर हामी यस ताओको फ्लोसँग बग्न सिक्छौँ, न त यस बहावको अगेन्स्टमा विपरीतमा पौडिन खोज्दा। अब यदि ताओसँग हार्मोनाइज गर्ने हो भने चाहिँ जीवनमा रेजिस्टेन्स चाहिँ घट्छ, न्यूनतम हुन्छ, शान्ति र सुखका साथ जिउन सकिन्छ। अब डर त अलि लाग होला पनि भयानक नै हुन्छ कहिलेकाहीँ छेउछाउमा ढुङ्गा चट्टानमा ठोकिएला, तर गन्तव्यसम्म चाहिँ पुगिन्छ सहजै। थोरै जटिल प्याराडक्सिकल हुन सक्ला यो आइडिया, तर यदि एकपटक ठ्याक्कै ग्रास्प गर्ने हो, बुझ्ने हो भने चाहिँ जीवन निकै नै सजिलो भएर जान्छ। अब अर्को की कन्सेप्ट चाहिँ ताओ ते चिङको के हो भने वु वेई, अर्थात् एफर्टलेस एक्सन अथवा एक्सन विदाउट फोर्स, बिना कुनै बल, बिना कुनै जबरजस्तीको कर्म। अब यसको अर्थ पक्कै पनि यो होइन कि केही काम नै नगर्नु, तर जेसुकै गरिरहेको छ त्यो चाहिँ बिना कुनै अननेसेसरी एफर्टको होस्। जतिखेर हामीले कुनै काम चाहिँ बिना कुनै जबरजस्ती गरिरहेका हुँदैनौँ त्यतिखेर चाहिँ हामी जीवनको फ्लोसँग बगिरहेका हुन्छौँ। अब आजै जिम जोइन गरे आजै 100 किलो किन उचाल्नु पर्यो? 5 किलो, 10 किलो, 15 किलो, 20 किलो गर्दा गर्दै यदि आफ्नो मसललाई ट्रेन गर्ने हो भने एक दिन 100 किलो उचाल्दा पनि कुनै एफर्ट लगा जस्तो फिल हुन्न। लाउत्जुले चाहिँ यस कन्सेप्टका माध्यमबाट यो मेसेज दिन्छन् कि यदि हामीले आफ्नो जीवनमा कुनै चिजलाई फोर्स गर्ने होइन भने हाम्रो जीवन आफ्नो लाइनमा, आफ्नो ट्र्याकमा आइपुग्छ। कुनै पेन्डुलम, घडीको पेन्डुलम रेस्टमा आ जस्तो, गिटारको स्ट्रिङ शान्त भए जस्तो। यदि अननेसेसरी स्ट्रेस, रेजिस्टेन्स र कन्फ्लिक्टलाई साइड लाउने हो भने जीवनमा शान्ति र सन्तुलन पाउने, प्राप्त गर्ने सम्भावना बढेर जान्छ। अब टाओइजममा अर्को एउटा इम्पोर्टेन्ट कन्सेप्ट छ यिङ र याङको। यो डुअलिजमको कन्सेप्ट हो। लाउत्जुका अनुसार चाहिँ संसारका सबै चिज डुअल छन्, द्वैत छन्, पेयरमा छन्, जोडीमा छन्। यिन र याङ भनेका चाहिँ अपोजिट फोर्सेस, अपोजिङ फोर्सेस जो चाहिँ मिलेर एउटा फुल पिक्चर बनाउँछन्, अथवा जो मिल्दा मात्रै पूर्ण चित्र बन्छ। अब यस सिद्धान्तले हामीलाई के भन्छ भने जीवनको हरेक एस्पेक्टमा ब्यालेन्स हुनु पर्यो, र हुन्छ पनि। जस्तै दिन र रात, अन्धकार र उज्यालो, पुरुष र स्त्री, यी सब अपोजिट्स हुन्, तर यिनी बिच यदि ब्यालेन्स भयो भने, सन्तुलन भयो भने बल्ल लाइफ पूर्ण हुन्छ। लाउत्जुले चाहिँ यिन र याङका माध्यमबाट जीवनका कन्ट्राडिक्सनहरूलाई एक्सप्लेन गरेका छन्। यस्तो होइन कि एउटा चिज चाहिँ राम्रो, एउटा चिज चाहिँ नराम्रो, यी दुइटै मिलेर चाहिँ एउटा नेचुरल साइकल बनाउँछन्। अनि यस चक्रमा नै, यस साइकलमा नै जीवनको एसेन्स, निचोड लुकेको छ। जसरी राति अन्धकार नभइकन हामीले उज्यालोको महत्त्व थाहै पाउन्नौँ, त्यसरी नै बिना दुःख सुखको कुनै मिनिङ नै हुन्न। अब लाउत्जुको झनै ठुलो कन्ट्रिब्युसन चाहिँ उनको थट्स अन लिडरसिप। लाउत्जुका अनुसार चाहिँ सबैभन्दा असल, सबैभन्दा लायक, योग्य नेता चाहिँ त्यो जसको प्रेजेन्स चाहिँ कसैले थाहै नपाओस्। उसको प्रभाव आफै हुन्छ, उसको व्यक्तित्वले, उसको प्रेजेन्सले, उसको अथोरिटीले होइन, बिना कुनै फोर्स, बिना कुनै अग्रेसन। लाउत्जुले चाहिँ निकै नै सटल र प्यासिभ लिडरसिपको कुरा गर्छन्, जुन चाहिँ वु वेईको कन्सेप्टसँग जोडिएको छ। लाउत्जु भन्छन् कि जो बेस्ट लिडर हुन्छन् तिनले चाहिँ आफ्ना फलोवरहरूलाई फ्रिडम दिन्छन्, स्वतन्त्रता दिन्छन्, सो द्याट उनीहरूले आफ्नै हिसाबले ग्रो गर्न सकुन्। लाउत्जुका अनुसार चाहिँ गभर्नेन्सको काम चाहिँ धेरै फोर्सफुल अथवा कन्ट्रोलिङ हुनु हुँदैन। जुन लिडरले चाहिँ आफ्नो इगोलाई साइडमा राखेर, छेउमा राखेर आफ्ना फलोवरहरूलाई, मानिसलाई
आफ्नो जनतालाई फ्रिली ग्रो हुन दिन्छ, त्यसैले सबैभन्दा इफेक्टिभ गभर्नेन्स गर्न सक्छ। अब ताओ ते चिङमा एकपटक लाओत्सुले कतिसम्म भनेका छन् भने बेस्ट लिडर्स आर दोज हुज प्रेजेन्स इज बेयरली नोन। अर्थात् एउटा राम्रो नेता, एउटा राम्रो लिडर भनेको यस्तो हुन्छ कि उसले आफ्नो काम यस्तो सफाइका साथ गर्छ कि उसको जनतालाई, मानिसहरूलाई के लाग्छ भने उनीहरूले आफ्नो डिसिजन, आफ्नो निर्णयहरू स्वयं नै लिएका हुन्। अब लाओत्सुको यो लिडरसिप प्रिन्सिपल अहिलेको समयमा पनि त्यत्तिकै रेलिभेन्ट छ। लाओत्सुको अनुसार चाहिँ लिड बाई नट लिडिङ, अर्थात् कुनै लिडरको काम भनेको चाहिँ अरूलाई नियन्त्रण गर्नु, कन्ट्रोल गर्नु, जबरजस्ती गर्नु होइन कि सबैलाई आफ्नो बाटो आफै चुन्नु, आफै बनाउनु, आफै छान्न दिनु हो, त्यो अवसर प्रदान गर्नु हो। लाओत्सुले प्यासिभ लिडरसिपको कुरा गरे, जसमा चाहिँ लिडर चाहिँ ब्याकग्राउन्डमा बसिकन आफ्नो टिम अथवा फलोअरलाई नेचुरली ग्रो गर्न अवसर दिन्छ। अझ थप लाओत्सुका टिचिङहरूमा सिम्प्लिसिटी, सरलता र नन अट्याचमेन्टको विशेष स्थान छ। लाओत्सुका अनुसार चाहिँ प्राय समस्याहरू त्यतिखेर उत्पन्न हुन्छन् जतिखेर चाहिँ हामीले कुनै चिजसँग बेसी अट्याच्ड हुन्छौँ, अननेसेसरीली एसोसिएट हुन्छौँ। हामी आफ्नो आइडेन्टिटी, आफ्नो इमोसन र मटेरियलिस्टिक चिजहरूसँग यति साह्रो अट्याच्ड हुन्छौँ, चिप्किएका हुन्छौँ कि यदि ती चिजहरू हाम्रो एक्सपेक्टेसन विपरीत भयो भने चाहिँ झटपटी, फ्रस्ट्रेटेड, अस्वस्थ बन्न पुग्छौँ, हुन्छौँ। अब आजको फास्ट पेस्ड र कन्ज्युमर ड्रिभन सोसाइटीमा लाओत्सुको सिम्प्लिसिटीको मेसेज चाहिँ झन् बढी रेलिभेन्ट छ। हाम्रो जीवन चाहिँ मटेरियलिजम र कन्जम्सन, खपतले घेरिएको छ। जतिखेर नि नयाँ प्रडक्ट, नयाँ टेक्नोलोजी, नयाँ चिजबिजहरू किन्न प्रेसर हुन्छ। हाम्रो खुसीको स्रोत नै मटेरियल, भौतिक चिजहरू बन्न पुगेका छन्, जसले चाहिँ हामी भित्रको अट्याचमेन्टलाई झन् बढाउँछ। तर लाओत्सुका अनुसार चाहिँ जीवनको असली सुख भनेको चाहिँ सिम्प्लिसिटी, सरलतामा हो। थोरैमा नि पर्याप्त, सन्तुष्ट हुनु। अब यसको अर्थ यो पनि होइन कि आफ्नो निड्स, आफ्नो डिजायर, आफ्नो आवश्यकताहरूलाई पूर्ण नै नगर्नु त, तर अन्नेसेसरी चिजसँग आफूलाई अट्याच गरेर आफ्नो लाइफलाई कम्प्लिकेटेड किन बनाउनु त। अब रेन्ज रोभर डिफेन्डरले काम चलिरह भने अब यो देशमा जेट प्लेन किनेर के काम। सिम्प्लिसिटीको अर्थ हो लेस डिस्ट्र्याक्सन्स, लेस कन्जम्सन र मोर माइन्डफुल लिभिङ। अब लाओत्सु र कन्फ्युसियस दुवै एन्सियन्ट, प्राचीन चाइनिज फिलोसोफर हुन्, तर यी दुवैका विचारहरू चाहिँ एक आपसमा मेल खाँदैन, एक अर्काभन्दा निकै नै भिन्न छन्, फरक छन्। कन्फ्युसियनिजम चाहिँ एउटा स्ट्रक्चर्ड फिलोसफी हो, जो चाहिँ बेसी सोसाइटल रुल्स, एथिक्स र ट्रेडिसनमाथि बेसी फोकस गर्छ। कन्फ्युसियसका अनुसार चाहिँ एउटा व्यक्तिले चाहिँ आफ्नो सोसाइटी र आफ्नो फ्यामिलीको दायित्वहरूलाई चाहिँ ड्युटीलाई पूर्ण गर्नुपर्छ र एउटा डिसिप्लिन्ड लाइफ जिउनुपर्छ। कन्फ्युसियनिजमको मेन पोइन्ट चाहिँ के हो भने सोसाइटीमा हार्मोनी त्यतिखेर मात्रै पोसिबल छ जतिखेर प्रत्येक व्यक्तिले आफ्नो ड्युटीहरू पालना गर्न थाल्छ र सेट रुल्सहरू फलो गर्नतिर रेस्पोन्सिबल बन्छ। यसमा रिचुअल्स र मोरल कोडहरूको चाहिँ निकै ठुलो इम्पोर्टेन्स छ। अनि यसको ठ्याक्कै विपरीत लाओत्सुको फोकस भनेको चाहिँ इनर हार्मोनी र नेचुरल फ्लोमाथि छ। ताओ ते चिङमै लाओत्सुले भनेका छन् कि लाइफ र युनिभर्सकै एउटा नेचुरल अर्डर हुन्छ अनि मनुष्य चाहिँ यस नेचुरल फ्लोसँगै बग्नुपर्छ। लाओत्सुका अनुसार हाम्रा एक्सन्स चाहिँ नेचुरल र स्पोन्टेनियस हुनु पर्यो। रुल्स, रेगुलेसन्स, नियम, कानुन, निर्देशनको बन्धनमा बाँधिनु आवश्यक छैन अरे। उनका अनुसार प्राय सोसाइटल प्रब्लम्सहरू त्यतिखेर उत्पन्न हुन्छन् जतिखेर चाहिँ हामी नेचरको अगेन्स्टमा जाने प्रयास गर्छौँ, जतिखेर हामी धेरैभन्दा धेरै स्ट्रक्चर र रुल्स बनाउँछौँ, फ्लेक्सिबिलिटीभन्दा बेसी बल रिजिडिटीलाई दिन्छौँ, जडतालाई।
तर लाओत्सुका अनुसार चाहिँ जीवनको सुख चाहिँ सरलता र नेचुरल ब्यालेन्समा छ। तर कन्फ्युसियसका अनुसार चाहिँ सुख भनेको चाहिँ सोसाइटल अर्डरबाट पाउने हो, एथिक्सको रिजल्ट हो, मोरालिटीको आउटकम हो। अब यस्तै प्रकारको कन्ट्रास्ट चाहिँ यी दुवैका लाओत्सु र कन्फ्युसियसका लिडरसिपको आइडियामा पनि छ। कन्फ्युसियसका अनुसार चाहिँ एउटा लिडर स्ट्रिक्ट र डिसिप्लिन हुनुपर्छ, तर लाओत्सुका अनुसार चाहिँ सबैभन्दा राम्रो लिडरले चाहिँ थोरैभन्दा थोरै न्यूनतम इन्टरफेयर गर्छन् अनि आफ्नो जनतालाई प्रजालाई नेचुरली डेभलप हुन दिन्छन्। त्यसै कारण कन्फ्युसियनिजम र टाओइजम चाहिँ एकअर्काको अगेन्स्टमा उभिएका छन्। एउटा अर्डरको कुरा गर्छ भने एउटा फ्रिडमको, एउटा मोरालिटी रुल्सको कुरा गर्छ भने एउटा नेचुरल फ्लोको। अब टाओइजमको इन्फ्लुएन्स चाहिँ चाइनिज थटसम्म सीमित चाहिँ छैन। यसले बुद्धिज्म, खास गरी जेन बुद्धिज्मलाई निकै प्रभाव पारेको छ। जब बुद्धिज्म चाइना छिर्यो त्यतिखेर बुद्धिज्मले चाहिँ टाओइजमको कन्सेप्टलाई पनि आफूमा समावेश गर्यो, एब्जर्ब गर्यो अनि च्यान बुद्धिज्मको जन्म भयो। बुद्धिज्मको ध्यान च्यान बन्यो। हिन्दूहरूले, सनातनीहरूले चाहिँ ध्यान गर्थेनन्, बुद्धले ध्यान सिकाएका हुन् अनि यही ध्यान च्यानबाट जापान पुगेर जेन बन्यो। डाओइजमको वु वेईको कन्सेप्ट अथवा एफर्टलेस एक्सनको डाइरेक्ट इम्प्याक्ट जेन बुद्धिज्ममाथि देखिन्छ। जेन बुद्धिज्ममा चाहिँ जुन फोकस छ माइन्डफुलनेस र डाइरेक्ट एक्सपिरियन्स अफ रियालिटीमाथि स्पोन्टेनिटीमा, त्यो चाहिँ लाओत्सुको टाओ र वु वेईसँग सिमिलर छ, मिल्दोजुल्दो छ। जेनमा पनि रिचुअल र डगमाहरूको खासै आवश्यकता हुँदैन। रियल फोकस चाहिँ इन्टर्नल अवेरनेस र प्रेजेन्ट मोमेन्टमा जिउनुमा। अब यो झन्डै झन्डै लाओत्सुको नेचुरल फ्लोको कन्सेप्टसँगै मिल्न जान्छ। अब बुद्धिज्ममै भएको नन एट्याचमेन्टको कन्सेप्टमा पनि डाओइजमको इन्फ्लुएन्स क्लियरली देखिन्छ। लाओत्सुको फिलोसफीले हामीलाई मटेरियल वर्ल्ड र डिजायरबाट डिएट्याच हुनका लागि प्रोत्साहन गर्छ। यो चाहिँ ठ्याक्कै त्यही कन्सेप्ट हो जुन चाहिँ बुद्धिज्ममा निर्वाण र नन अट्याचमेन्टका थ्रु बुझाइएको छ। अनि अर्को जेन बुद्धिज्मको जुन एम्प्टीनेस, शून्यताको कन्सेप्ट छ कि केही पनि पर्मानेन्ट छैन, सबै थोक ट्रान्जिएन्ट र फ्लिटिङ हो। त्यसै कारण कुनै चिजसँग क्लिङ गरेर, कुनै चिजमा क्लिङ अन भएर कुनै फाइदा छैन, चिप्किनु आवश्यक छैन। यो पनि डिरेक्टली टाओइस्ट विचारसँग इन्सपायर्ड नै देखिन्छ। अब डाओइजम र बुद्धिज्मका बिच भएको यो क्रस फर्टिलाइजेसन अथवा क्रस फिलोसफिकल फर्टिलाइजेसन भनौँ, यो चाहिँ चाइना र जापानसम्म मात्रै सीमित नभइकन संसारभरि फैलियो। यी दुवै सिस्टमले चाहिँ सरलता, इनर पिस र माइन्डफुलनेसलाई प्रमोट गर्छन्, जुन चाहिँ अहिले मोडर्न वर्ल्डको लागि एउटा पावरफुल मेसेज नै हो। अब लाओत्सुको इम्प्याक्ट चाहिँ 19th र 20th सेन्चुरीकै फिलोसफरहरूमाथि पनि निकै नै कडा थियो। जतिखेर वेस्टमा इस्टर्न फिलोसफी पपुलर हुन थाल्यो, लाओत्सुका विचार एक्जिस्टेन्सियलिजम र अरू स्पिरिचुअल मुभमेन्टहरूलाई चाहिँ डिपली इम्प्याक्ट गर्न थाले। वेस्टर्न थिङ्कर जस्तै कि फ्रेडरिक नीत्शेले चाहिँ लाओत्सुका आइडियाहरूलाई निकै डिप, निकै गहिराइमा एक्सप्लोर गरे। नीत्शेको प्रसिद्ध सिद्धान्त विल टु पावर, जुन चाहिँ लाइफको नेचुरल फ्लो र इन्डिभिजुअलिजम माथि आधारित छ, त्यो चाहिँ लाओत्सुको डाओ र वु वेईको कन्सेप्टसँग निकै नै रेजोनेट गर्छ, मिल्दोजुल्दो छ। लाओत्सुका आइडियाहरूलाई मोडर्न मिनिमलिजमको आइडियामा पनि एडप्ट गरियो। मिनिमलिजमको जुन बेसिक आइडिया, कोर प्रिन्सिपल छ, सिम्प्लिसिटी, नन अट्याचमेन्ट र मटेरियल पोजेसनबाट फ्रिडम, त्यो चाहिँ डिरेक्टली लाओत्सुकै टिचिङबाट इन्सपायर्ड छ। वेस्टर्न वर्ल्डमा चाहिँ यो आइडिया पपुलर हुन थाल्यो कि सुख र सेटिस्फ्याक्सन चाहिँ एक्सटर्नल चिजहरूबाट आउँदैन, पाइँदैन, मिल्दैन, तर इन्टर्नल ब्यालेन्स र सिम्प्लिसिटीमा चाहिँ छ। स्पिरिचुअल मुभमेन्ट जसमा चाहिँ माइन्डफुलनेस र मेडिटेसनको फोकस हुन्छ, फोकस हुन्छ,
ती सबै लार्जली टाओइस्ट कन्सेप्टबाट इम्प्याक्टेड छन्, प्रभावित छन्। लाओत्जुको टिचिङको जुन टाइमलेस क्वालिटी छ त्यसले 20th सेन्चुरीको न्यू एज मुभमेन्ट्स, एक्जिस्टेन्सियलिस्ट थट र इभन इन्भाइरोमेन्टलिजमलाई डिपली इम्प्याक्ट गरेको छ, इन्फ्लुएन्स गरेको छ। लाओत्जुको नेचरसँग ब्यालेन्स कायम राख्ने जुन कन्सेप्ट छ त्यो आज पनि इकोलोजिकल र सस्टेनेबिलिटी मुभमेन्ट्सका लागि एक फाउन्डेसनल प्रिन्सिपल नै बनिसकेका छन्। लाओत्जुको फिलोसफीलाई चाहिँ धेरैले इम्प्र्याक्टिकल र प्यासिभ मानेका छन्, विशेषतः जब कुरा चाहिँ रियल वर्ल्ड सिचुएसनको आउँछ। क्रिटिक्स अर्थात् आलोचकहरूका अनुसार चाहिँ लाओत्जुको जुन वु वेईको कन्सेप्ट छ, एफर्टलेस एक्सन अथवा एक्सन विदाउट फोर्स, त्यो चाहिँ हरेक सिचुएसनमा अप्लाई गर्न चाहिँ सकिन्न। अनि अब लाओत्जुको कन्सेप्टहरू चाहिँ फिलोसफी चाहिँ अलिक प्यासिभ भएको कारण जब हामी रियल वर्ल्ड सिचुएसनमा कम्प्लेक्स सिनारीहरूसँग डिल गरिरहेका हुन्छौँ, इन्जस्टिससँग डिल गर्छौँ, त्यतिखेर चाहिँ हामी प्रोएक्टिभ र फोर्सफुल हुन अनिवार्य हुन्छ। अनि अर्को लाओत्जुको लिडरसिपको कन्सेप्ट कि लिडरले चाहिँ न्यूनतम इन्टरभ्युन गर्ने हो, ब्याकग्राउन्डमै बसेर अरूलाई प्रोत्साहन दिने हो, त्यो पनि प्र्याक्टिकल छैन अरे। क्रिटिक्सका अनुसार चाहिँ हरेक सोसाइटीमा चाहिँ रुल्स, एक्टिभ गभर्नेन्स र स्ट्रक्चर चाहिँ अनिवार्य हुन्छ, नत्र एनार्की अथवा केओसको डर रहन्छ। लाओत्जुको लिड बाई नट लिडिङको अप्रोचलाई चाहिँ धेरैले टु आइडियलिस्टिक पनि भन्छन्, धेरै अति आदर्शवादी भयो अरे। अनि अहिलेको कम्प्लेक्स जटिल समाजमा जहाँ चाहिँ इकोनोमिक्स, गभर्नेन्स र इन्टरनेसनल रिलेसन्स जस्ता जटिल सिस्टमहरू छन्, त्यहाँ चाहिँ यस्तो प्यासिभ अप्रोच काम लाउन। तर अब लाओत्जुका आइडियाहरूलाई चाहिँ प्राय गलत, मिसअन्डरस्टुड नै गरियो, गलत ढङ्गले नै बुझियो, प्राय ओभर सिम्प्लिफिकेसन पनि गरिएको छ। सबैभन्दा कमनली मिसअन्डरस्टुड कन्सेप्ट भनेको वु वेई नै भयो। प्राय यसलाई चाहिँ धेरैले केही पनि गर्नु पर्दैन, इनर्सिया नै बुझ्छन्। तर यो चाहिँ लाओत्जुका ओरिजिनल टिचिङहरूको डिस्टर्सन भयो, अपभ्रंश भयो। वु वेईको अर्थ यो पक्कै पनि होइन कि हामी टोटली प्यासिभ नै हुनुपर्छ, केही कर्म नै नगर्ने, केही एक्सन नै नगर्ने। तर हामी चाहिँ नेचुरली र बिना कुनै अन्नेसेसरी रेजिस्टेन्स डिसिजन लिनु पर्यो अनि नेचुरल फ्लोसँग अलाइन्ड हुन्छौँ। फोर्सफुल डिसिजन पो नलिने हो त, तर समय पर्दा आइपर्दा चाहिँ राइट एक्सन, सही कर्म चाहिँ सकर्म गर्नै पर्यो त। अब जीवनभर जो योद्धा नै हो, धनुर्धर नै हो, त्यसले युद्धमा भाग लिनै पर्यो त। अनि अब अर्को मिसइन्टरप्रिटेसन चाहिँ लाओत्जुको कन्सेप्टहरूको के छ भने लाओत्जु चाहिँ स्पिरिचुअल कन्टेक्स्टमा मात्रै लागु हुन्छन् अरे। तर वास्तवमा चाहिँ लाओत्जुका फिलोसोफिक इन्टरप्रिटेसनहरू चाहिँ जीवनका हरेक पाटोमा प्रयोग गर्न सकिन्छ। त्यो पर्सनल रिलेसनसिप होस्, करियर डिसिजन होस्, गभर्नेन्स होस् अथवा इन्भाइरोमेन्टल सस्टेनेबिलिटी नै किन नहोस्। लाओत्जुको बेसिक आइडिया भनेको चाहिँ नेचुरल रिदम, हार्मनी अचिभ गर्नु थियो। अब यो अवश्य पनि हरेक डोमेनमा काम लाउँछ, तर त्यसका निम्ति यसलाई सही, उचित तरिकाले बुझ्नु आवश्यक छ। लाओत्जुका विचारहरू चाहिँ टाइमलेस र युनिभर्सल छन्। लाओत्जुले संसारले सोच्ने ढङ्ग नै परिवर्तित गरिदिए। उनले टाओका माध्यमबाट हामीलाई यो एक्सप्लेन गरे कि युनिभर्स एउटा नेचुरल अर्डरमा चलिरहेको छ, त्यसै कारण हामी पनि आफ्नो जीवनमा यस फ्लोका साथ नै चल्नुपर्छ खास। अनि उनको वु वेईको प्रिन्सिपलले चाहिँ हामीलाई एफर्टलेस एक्सनको महत्त्व बुझायो। हामी चाहिँ आफ्नो एक्सनहरूमा अन्नेसेसरी फोर्स र रेजिस्टेन्स त्यागेर साइड राखेर नेचुरल तरिकाले डिसिजन लिनु पर्यो। थप लाओत्जुले नन अट्याचमेन्ट र सिम्प्लिसिटीको मेसेज दिए, जुन चाहिँ अब आजको फास्ट पेस्ड जेट एज र मटेरियलिस्टिक वर्ल्डमा झन् बेसी रेलिभेन्ट छ। लाओत्जुका अनुसार चाहिँ हाम्रा डिजायरहरू र हाम्रा मटेरियल पोजिसनहरूले चाहिँ हामीलाई कहिले पनि सुख दिन सक्दैन। एउटा सरल
प्राकृतिक जीवन जिउनुमा नै असली सुख छ, ब्लिस छ। अब यिङ याङको कन्सेप्टले चाहिँ लाओ त्सुको हार्मोनी र ब्यालेन्सको कन्सेप्टलाई झन् गहिरो बनाउँछ। लाओ त्सुले नै हामीलाई सिकाएका हुन् कि जीवनका कन्ट्राडिक्सनहरूमा नै ब्यालेन्स लुकेको हुन्छ। कहिले पनि केवल एक साइडलाई चेज गर्नु प्राकृतिक होइन। सधैँ एउटा ब्यालेन्स मेन्टेन गरेर राख्नु चाहिँ जीवनको राइट पाथ भयो। अब लाओ त्सुको लिडरसिपको विचार चाहिँ रेभोल्युसनरी थियो नै। उनका अनुसार चाहिँ सच्चा लिडर चाहिँ ती हुन् जसले चाहिँ फोर्स प्रयोग नगरिकन, फोर्सफुल नभइकन आफ्नो प्रजालाई आफूलाई ग्रो गर्ने अवसर दिन्छन्, आफ्नो निर्णय आफै लिने मौका प्रदान गर्छन्। अब यो मेसेज चाहिँ लिडरसिपको लागि मात्रै नभइकन हरेक व्यक्तिको आफ्नो पर्सनल लाइफमा पनि एप्लिकेबल छ। अब अचेल हाम्रो वरिपरि चारैतिर केओस र इम्ब्यालेन्स छ, देखिन्छ, क्लियर छ। यतिखेर लाओ त्सुको टिचिङ जसले चाहिँ हामीलाई सिम्पल, सरल र पिसफुल, शान्त जीवन जिउन प्रोत्साहित गर्छ, झन् बेसी रेलिभेन्ट हुन जान्छ। उनका विचारले चाहिँ हामीलाई जीवनको असली खुसी र सन्तुलन हामी भित्रै छ भनी सिकाउँछन्। त्यसै कारण यदि ताओलाई बुझिकन ताओमा हिँड्ने हो भने चाहिँ हाम्रो जीवन यात्रा सहज र सफल हुन्छ, अवश्य पनि। हस्त, जय नेपाल।